कार्यक्रम समय संगीत को अर्जुन कौशल को साथ में कार्यक्रम समय संगीत को प्रसारण होने समय प्रत्येक शुक्रवार बेलुकी 6:45 में समय संगीत को कार्यक्रम हेरेर लाइक कमेंट शेयर तथा सब्सक्राइब गरिदिनु होला। नमस्कार, म गीतकार संगीतकार गायक अर्जुन कौशल समय संगीत को यो बसाईमा आज सुदूर पश्चिमदेखि एउटा गीत संगीतमा संचार क्षेत्रमा खेलकुदमा सबैतिर छाएकी चेलीलाई बोकेर लिएर आएको छु। मैले आज बोकेर नभनौ स्टुडियोमा स्वागत गरेको छु र उहाँलाई यही आफ्नो परिचयसँगै आफ्नो भनाइहरू पनि छोटो मिठो लागिदिन अनुरोध गर्दै स्वागत गर्छु। मैले हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु समय सङ्गीतको साथमा अझै चर्चित गायक आदरणीय दाजुसँग भेटघाट हुन पाउँदा एकदमै खुसी छु। फेरि पनि सबैजनालाई नमस्कार। मेरो नाम लेउता खत्री, घर मेरो सुदूरपश्चिममा छ, काम मेरो गीत गाउने। अब गीत गाउने सँगसँगै अब खेलकुद पनि भन्नुभयो है? हजुर, सरति के कस्तो सङ्गीतमा आइपुग्नु भयो यसो भन्दैन न। अब सङ्गीतमा धेरै वर्ष छैन म लागेको चाहिँ, है थोरै वर्ष हो। सुदूरपश्चिममा चाहिँ 2-4 जनाले चिन्ने र सुदूरपश्चिमका 2-4 ठाउँमा मसम्म मात्रै पुगेको हो। त्योभन्दा पहिला चाहिँ म सञ्चारकर्मी, त्योभन्दा पहिला चाहिँ म खेलाडी हो। गेम चाहिँ मेरो भलिबल अनि दौड कबड्डी थियो, अनि सर्ट फुट पनि हुन्थ्यो त्यतिखेर। एकदमै हुन्छ नि गाउँतिरको गेम विशेष यही हो। अनि त्यस पछाडि आएर चाहिँ मिडियामा काम गरेँ मैले केही वर्ष, त्यस पछाडि आएर चाहिँ सङ्गीत क्षेत्रमा। सङ्गीत क्षेत्र अहिलेसम्म कतिवटा गीत गाउनुभयो? धेरै छैन सङ्ख्यात्मक हिसाबले, अब त अब धेरै होला होइन, तर चलेका गीतहरू चाहिँ धेरै छैन, थोरै गीतहरूमा चाहिँ। घर परिवारमा? घर परिवारमा सबैजना हुनुहुन्छ, मेरो हुन्छ नि जन्मदाता आमा बुवा अनि दाजु भाउजू भाइ बहिनी सबैजना। बुहारी भाइ बुहारी पनि छन्? छैन। अब जुरेको नहुनु पनि सक्छ, नजुरेको नै भन मैलेलाई। ल बहिनीले एउटा गीत सुनौ है त। हस् म एउटा कुनै गीत चाहिँ कोसिस गर्छु। ए घास काट्याइरीको काँडो बिजोको यालीको, घास काट्याइरीको म छोड्ने बैरीको काइलाई परछाई जान पढौ, म छोड्ने बैरीको म छोड्ने बैरीको काइलाई परछाई जान पढौ, म छोड्ने बैरीको। यति गुनगुनाएँ मैले सो गीत। यो गीतमा आबद्ध सर्जक श्रेष्ठलाई पनि एकदम सम्झिन चाहन्छु। त्यसै गरेर यो गीतमा चाहिँ मलाई साथ दिनुभएको थियो आवाजमा आदरणीय दाजु भुवन प्रसाद दाहाल दाजुलाई पनि एकदम रेस्पेक्ट गर्दै सम्पूर्णलाई सम्झिन चाहन्छु। एकदमै तपाईँको यो कुन ठाउँको गीत थियो? यो चाहिँ हाम्रो सुदूरपश्चिमको देउडा, टिपिकल देउडा। जस्तो कि हामी सुदूरपश्चिममा म जाँदा डोटी डडेलधुराको भाषा छुट्टै होइन, बैतडीको छुट्टै अनि फरक फरक छ नि होइन। यो कुन ठाउँको? यो सेतीतिरको। सेतीतिरको तपाईँलाई त त्यहाँ सबैतिरको भाषा आउँछ होइन, फरक फरक छ नि। थोत्री भन्नुहोस् त कस्तो कस्तो हुँदैछ? जस्तै अछामकोलाई चाहिँ अलि फरक छ, टोटली फरक छ। जस्तै मानौ न हाम्रो अब यो देश तथा विदेशमा हेर्नुहुन्छ दर्शकले होइन, त्यही एउटै जिल्ला मानौ न सुदूरपश्चिम भनेर मान्छेले एउटै भाषा होला भन्ने बुझ्छ, त्यहाँ पनि भित्र अलग अलग भाषा छ होइन, लवा चाहिँ फरक छ होइन। जस्तै जस्तै कहाँ जाने कहाँ जाने यसलाई के भन्छ? जस्तै असमतिर पनि अझै फरक छ, असमतिर पनि 2-3 भाषा छ। मेरो ठाउँमा बोलिने भाषा असम क्षेत्र नम्बर 2 बोलिने भाषा, कहाँ जाने उसलाई होइन, अथवा कता जानुहुन्छलाई चाहिँ कहाँ जाने अब हुन्छ नि त्यो हुन्छ। अब यता डोटीतिर आयो भने चाहिँ कहाँ जान लाग्यो छ हो त्यो हुन्छ। अझै बैतडीतिर आयो भने त्योभन्दा अलिक फरक छ, कहाँ जान ला रे हुन्छ नि त्यो टाइपको छ कि के छ होइन। धेरै भाषाहरू फरक छ, तर सुदूरपश्चिमका 9 जिल्लामा बोलिने भाषा चाहिँ समग्र रूपमा चाहिँ एउटै हो, डोटेली भाषा। डोटेली भाषा है? हजुर, एकदमै। अनि तपाईँको गीत सङ्गीतमा कति सालदेखि सुरु भयो? मेरो चाहिँ 73-74 देखिको होला।
73-74 लगभग त्यही 73-74 त्यही नै होला 73-74-75 मतलब भूकम्प के अरे कोरोना आयो क्या होइन भनेपछि तपाईँ आउने अनि फेरि अनि अरू को कोसँग गाउनु भएको छ गीतहरू कस्ता कस्ता खालका गीत गाउनु भएको छ मैले यो देउडा गीत गाउनुभन्दा पहिला दौरी गीतहरू गाएको थिएँ दाजु मैले चाहिँ सोलो गीतहरू चाहिँ थियो दौरी अनि भनौँ न मेरो पहिलो गीत नै मैले आदरणीय दाजु टङ्क तिमसेना दाजुसँगै गाएको छु मेरो पहिलो गीत नै झ्याउरे गीत सङ्गीतको माहौल हो आँसु बनाउँछ एकदमै चर्चित हुनुहुन्छ अनि तपाईँलाई सम्झिनुहुन्छ होइन अब यस्तो अब एउटै ठाउँको मान्छे उहाँ पनि अछामको म पनि अछामको यति हो पालिका भाइ हो कि दाइ हो एउटै ठाउँ हो अछाम जिल्ला एउटै हो पालिका फरक त्यो चाहिँ हो तर यो गीतमा चाहिँ सम्झिन चाहन्छु आदरणीय डन्डीराज जोशी दाइले सम्झिन चाहे उहाँले चाहिँ शब्द गर्नुभएको थियो सङ्गीत चाहिँ टङ्क दाइले आफै गर्नुभयो त्यस पछाडि म काठमाडौँ आउने अवसर पर्यो र यो गीत चाहिँ मैले गुनगुनाएँ है अब चाहिँ म गाउने चाहिँ कोसिस गर्छु ए फोनमा कुरा भइरहने जहिले नि ठ्याक्कै त्यो समयमा मलाई मिल्थ्यो कि ए फोनमा कुरा भइरहने जहिले नि ज्यान छ टाढा हुन भेट कहिले नि माया सल्यानमा बस्ने अचम्म कस्तो माया बस्यो नि अचम्म केटाको हो कि केटीको मैले बिर्सि होइन मेरो पहिलो गीत मैले बिर्सेछु यति याद छ मलाई यति याद छ कस्तो राम्रो अब तपाईँको जस्तो छ नि गीत सङ्गीतमा अहिले विभिन्न खालको हाम्रो यो प्रविधि छिरिया छ तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ जस्तै टेक्निकल कुराहरूमा होइन भोइसहरू मिलाउने कुरामा जस्तै पहिला भने धेरै दिन रियाज गरेर त्यो गीतलाई धेरै दिन चाहिँ अब घोकेर गाउनुहुन्थ्यो भने अहिले चाहिँ हतार हतारमा आएर ट्याक्टर गाएर निरुताजी आयो भने दाइ ल गाएँ त ल बाँकी त उ त मिलिहाल्छ कि म हिँडिहालेँ भन्ने टाइपको हुन्छ कि त्यो नभनिदिएर म मेहनत गर्छु भन्ने टाइपको हुन्छ यस्तो मलाई चाहिँ हुन्छ नि अब पछिसम्म चल्नको लागि चाहिँ हिजोकै दिन राम्रो थियो दाजी लामो समयसम्म चल्नको लागि अनि हिजोको दिन नै राम्रो थियो अलिकति सङ्घर्ष गरेर रियाज गरेर सिकेर होइन सिकाइ मागेर हुन्छ नि त्यो चाहिँ राम्रो थियो अहिले चाहिँ रहरको लागि एकछिनको लागि मात्रै भयो भने म गाउँछु त्यस पछाडि मेरो प्याटर्न नै अर्को छ प्यासन नै अर्को छ म अर्को गर्छु भन्नेहरूको लागि चाहिँ अहिलेको नै जेनेरेसन राम्रो होला जस्तो लाग्छ तर त म चाहिँ त्यो होइन म त लामो समयसम्म चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ बस्न चाहन्छु अड्किन चाहन्छु तपाईँले जस्तै अब झ्याउरी गाइसक्नुभयो होइन देउडा पनि सुनाइसक्नुभयो धेरै खालको धेरै गीत कस्तो खालको गाउनुभएको छ देउडा नै गाउनुभएको छ तपाईँले एकदमै चलेको कुन छ त्यस्तो रमाइलो खालको देउडा देउडा मेरो चलेको चाहिँ सबै गीतहरू छ होइन अब भ्यूको आधारले चलेको भन्ने कि अब सुनेको आधारले एउटा चलेको चाहिँ भ्यू अलिक कमै भएको भनौँ न अब हाम्रा देउडामा न बुस्ट हुन्छ न केही हुन्छ दाजु त्यत्तिकै भ्यू गएको हुन्छ तर पनि होइन मिलियन त हाम्रा पनि छन् मिलियन पो छैन मिलियन त हाम्रा पनि छन् होइन जसमा चाहिँ देउडामा के हुन्छ भन्दै हुन्छ नि छोटो देउडाको छोटो छ नि त एरिया पनि अनि त्यो छोटो एरियामा चाहिँ छोटो बजेटमा चाहिँ गरिरहेको हुन्छन् कि दाजु देउडा गीतहरू होइन तर पनि मिलियन त गइरहन्छ हामीले बुस्टो गरे पनि हुँदैन कुनै मिडिया पेलेका पनि हुँदैन त देउडाको माहौल त्यस्तो राम्रो रहेछ नि त भने त्यसबाट आफूलाई गर्व प्राउड फिल चाहिँ हुन्छ होइन हजुर यो गीत भनेपछि त दाजु हामी चाहिँ अब
कति नाचियो कति मैले रेडियोमा चाहिँ बजाएको छु तर चिन्न चाहिँ यहाँ आएर चिनेन यदि माया गीतमा त दाजु यति नाचिन्थ्यो त्यो प्रत्येक बिहेमा प्रत्येक त्यहाँको मेलामा बर्खामा हाम्रो धेरै मेला लाग्छ कि दाजु जात्रा त्यो यदि माया गीतमा ननाचेको हुन्छ नि म कुनै ठाउँ छैन जसमध्ये चाहिँ अब मेरो एउटा गीत चाहिँ एउटा भुवन प्रसाद दाल दाजु र फेरि मैले गाएको धेरै मन पराएको टिकटक पनि भर्खर भर्खर चलाउँथेँ म त्यतिखेर अनि भ्यू चाहिँ कमै 5-7 लाख कति छ है यो गीत चाहिँ गुनगुनाए रमाइलो छ एकदमै अनि तपाईँलाई प्रोग्रामहरूमा जस्तै सुदूरपश्चिमको कार्यक्रमहरूमा कर्णालीदेखि सबै जिल्लाहरूमा बोलाइन्छ उसरी चाहिँ सबै जिल्लामा त नभनौँ सुदूरपश्चिमका अधिकांश जिल्लामा चाहिँ म पुगेकै छु नपुगेको कहाँ होला छैन सुदूरपश्चिमका सबै कर्णालीका पनि लगभग आधा आधी जिल्लाहरूमा चाहिँ म गएको छु कार्यक्रमको लागि अब पछिल्लो समयमा थाहै छ दाजु होइन अब कार्यक्रमको मेला महोत्सवको चाहिँ त्यहाँ अब कसरी बोलाइन्छ कसलाई बोलाइन्छ होइन कुन आधारले बोलाइन्छ त्यो धेरै क्याटेगोरीहरू छ यो भित्र चाहिँ भनौँ न देउडालाई माया गर्नेहरू साँच्ची नै टिपिकल देउडालाई बचाएर राख्नुपर्छ भन्ने जुन मेला महोत्सवहरू छन् त्यहाँ चाहिँ पुगेकै हुन्छु अहिले आफ्नो जस्तै सुदूरपश्चिमको प्रत्येक जिल्लामा पुग्नु भएको छ कतिवटा जिल्ला छ नौवटा जिल्लामा कुन कुन ठाउँ जानुभएको छ सबै जिल्लामा गएको छु ए भयो के अरे प्रोग्रामको लागि नगएको भनेको चाहिँ उहाँ मात्रै हो के अरे म नगर तर यस कार्यक्रमलाई हेरेर हाम्रो निरुता खत्रीलाई बोलाइयोस् किनकि आधारै हाम्रो सायद बिजनेस व्यापार केही पनि छैन होइन अब यसैको यसैमा निर्भर छ र कलाकारलाई अझै त्यो पनि एउटा भेग एउटा मान्छेले हेर्दा ओर्दा सुन्दा विकट ठाउँ भनेर पनि भन्छन् तर चाहिँ मैले सुदूरपश्चिम विकसित ठाउँ भन्छु किनकि मलाई पनि देश तथा विदेशमा चिनाउने नै सुदूरपश्चिमबाट हो मैले पहिलो कार्यक्रम पनि सुदूरपश्चिमबाटै सुरुवात गरेको घोडागढीबाट र घोडागढीको आशीर्वाद छ होइन त्यहाँबाट चाहिँ महोत्सवमा गएँ अनि त्यो महोत्सवमा मलाई याद अहिले पनि याद छ हाम्रो आदरणीय दाजु नरेन्द्र रेग्मीले उहाँले चाहिँ यसलाई एक चान्स देऊ यसले कस्तो गाउँछ यसले स्टेज कसरी दर्शकलाई कसरी झुमाउँछ भन्ने मलाई थाहा छ भनेर त्यहाँको संयोजकलाई अनुरोध गरेर अनि मलाई जम्मा त्यति बेलाको 2 लाख रुपियाँ नभनौ 2000 रुपियाँ अनि धेरै धेरै पहिला कुरा अनि 2000 रुपियाँ त्यो 2000 रुपियाँ पनि मेरो लागि सोगुन थियो कि अनि त्यहाँबाट सुरु भएको मेरो सुदूरपश्चिमको यात्रा अनि एकदमै खुसी लाग्छ मलाई किनकि अन्य ठाउँमा म आफ्नै जिल्लामा मेरो घर पाल्पा जिल्ला भए तापनि तर मलाई जहाँ पनि जाँदा म भन्छु मलाई यो कला क्षेत्रमा बचाउने टिकाउने भनेकै सुदूरपश्चिम हो म चाहिँ गर्व गर्छु सुदूरपश्चिमलाई र हाम्रा यी चेलीहरूलाई पनि सुदूरपश्चिममा मात्रै नभएर देश तथा विदेशमा बोलाइयोस् र त्यहाँको कला कौशललाई अझै वृहत रूपमा चिनाइयोस् भन्न चाहन्छु यही कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजी दाजी अब हुन त हामीले सुदूरपश्चिमका टिपिकल देउडा गाउने थोरै चेलीहरू छौँ सुदूरपश्चिमका गाउने चेलीहरू थोरै छौँ नम्बर वानमा त्यसैमा पनि अब आफ्नै भाषाका गीतहरू टिपिकल देउडा गीत गाउने चेलीहरू थोरै छौँ जसमध्ये चाहिँ
सुदूरपश्चिमका विभिन्न समाजहरूले देश विदेशतिर चाहिँ हामीलाई सम्झिराख्नु भएको छ. सो सुदूरपश्चिम नेपाली समाजप्रतिमा जहिले पनि शिर उच्च गरेर चाहिँ सम्मान गर्न चाहन्छु. शुभ समाजको कारणले चाहिँ म पनि केही न केही देशहरूमा चाहिँ पुगेको छु. हो, सुदूरपश्चिम नेपाली समाज चाहिँ लगभग विश्वका 25-30 देशहरूभन्दा धेरै देशहरूमा चाहिँ स्थापित संस्था हो सुदूरपश्चिम नेपाली समाज. सो सुदूरपश्चिम नेपाली समाजले चाहिँ यति राम्रो काम गरेको छ दाजु, साँच्ची नै रेस्पेक्ट गर्न लायक संस्था. म गएको चाहिँ अब शुभ समाजकैबाट है, अरू समाजले त हामीलाई सम्झिने कुरा भएन होइन. तर शुभ समाजले चाहिँ 2019 सुदूरपश्चिम नेपाली समाज 2019 चाहिँ कतार गएको छु, 2023 चाहिँ कोरिया गएर. धेरै धेरै धन्यवाद आयोजक टिमलाई, फेरि पनि बोलाइदिनु होला, किनकि बिजनेस व्यापार केही छैन हामी कलाकारको. तपाईँहरूले नै काम दिएर त्यहाँ बोलाएर अलिकति आर्थिक बाटो पनि बलियो बनाइदिनु भयो भने गीत सङ्गीतलाई अझै अगाडि लैजान सजिलो हुन्छ भन्ने यही अनुरोध गर्न चाहन्छु. र अब तपाईँको बिहा भयो किन भनेर क्वेसन नगर्नु दाजु, होला नि कहिले गर्ने भन्ने छ र उमेर भने कि उमेर पुग्यो त बिहा पो भयो किन कहीँ राख्नु भएको छ के दाजु, के कहीँ त कहाँ राख्ने बिहे गरेर छैन दाजु, खोज्नु पर्ला. अब चाहिँ उमेर भयो उमेरले खोज्ला, समय भयो समयले खोज्ला नि समयले जुराउला होइन, किनकि मेन पाठ भनेको म अझै पनि योभन्दा बेस्ट राम्रो काम गर्छु भन्ने तपाईँको त्यतातिर ध्यान छ यो बिहेप्रति भन्दा पनि होइन त यो बुझाइयो होइन, आम दर्शकले पनि त्यही बुझ्न पर्यो. फेरि यसले किन बिहा गरिन भन्ने कुरो रहला होइन. अब के छ तपाईँको अबको प्लानहरू, देश विदेशका कार्यक्रमहरू स्वदेशमा के कस्तो छ? अबको प्लान पनि अब त्यही हो, एउटा पेसामा अडिक भइसकेपछि दाजु लागिसके पछाडि चाहिँ यही गीत सङ्गीतको आफ्नो यात्रालाई चाहिँ कसरी अझै सहज गर्न सक्छु, कसरी फ्राकिलो, कसरी शुभ सभ्य बनाउन सक्छु, यसमा निरन्तरता रहनेछ. बाँकी केही पनि छैन. अब बिहेको कुरा चाहिँ अब तपाईँले निकालिहाल्नुभयो, अगस्त दायरले निकालेपछि प्रश्न पनि हुनु पर्यो, त्यो पक्कै पनि त्यो पनि समय आउँदैछ, त्यो पनि होला. त्यति नै हो, अरू केही पनि छैन. ठिक छ, हामीलाई केही यसो मिलेछ भने खाना पाइएला त्यतिखेर बहिनीको बिहाको भोज, समय परिस्थितिले मिलेछ भने नभए कता अब बिहामा एकतिर होइन हजुरहरूले चाहिँ बिहेको छ भने त अशुभ हुन्छ नि अरू एकदमै. अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ होइन, अब तपाईँलाई मनमा लागेको केही कुरा छ भने भन्नु न सर. मेरो मनमा लागेको त्यस्तो केही कुरा पनि छैन हजुरसम्म चाहिँ आइसके पछाडि चाहिँ हजुरले सोधेका बरु क्वेसनको एन्सर पो मैले दिन सकिनँ कि त्यो पनि छ. हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु समय सङ्गीतको, यो समयमा चाहिँ बोलाइदिनु भयो दाजु. आफूले जाने जतिका कुरा मैले चाहिँ परस्पटक व्यक्त गर्ने चाहिँ कोसिस गरे. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूको माझमा पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरा आगामी आउने गीतहरूलाई पनि मन पराइदिनु होला भन्न चाहन्छु. अनि एउटा कुरा तपाईँलाई भन्नै पर्ने हुन्छ, हाम्रो यो समय सङ्गीतको हाम्रै सहयोगी दाताहरूलाई मनिका हेन्डिक्राफ्ट होइन, रुरु गौसेवा आश्रम रुरु धाम पाल्पा रिणीमा छ, यदि कसैले गौसेवा गर्न मन पराउनुहुन्छ भने त्यहाँ इमेलहरू दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ इमेलमा होइन. जस्तै अब सिर्जना गर्न सप्रयास भयो, शुभ गृहलक्ष्मी सुनजान पसल भयो, दिपेन्द्र आले युट्युब च्यानल पनि छ, किनभने उहाँको मेरो युट्युब च्यानल छ, उहाँले पनि अझै मलाई सहयोग गर्नुभएको छ कि होइन. र तपाईँले यो ढाकाको स्वागत छ नि, स्वागत गर्ने चलन चाहिँ हाम्रो मनिका हेन्डिक्राफ्टले दिएको हो र यही कार्यक्रम मार्फत
मणिका ह्यान्डिक्राफ्टलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अब प्रायोजक आयोजक सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडीसम्म म पनि गएको छु, म गएछु भने पक्कै अब यहाँ चाहिँ म जानेछु, गौसेवामा चाहिँ अब गएछु भने जानेछु। धन्यवाद गायिका निरुता खत्रीलाई। आजको यस कार्यक्रम समय सङ्गीतको बसाइबाट म पनि बिदा लिन चाहन्छु र फेरि अर्को बसाइमा नयाँ गायक गायिका कलाकारहरूसँग भेट्ने बाचासहित अहिलेलाई बिदा चाहन्छु। हस्त धन्यवाद। कार्यक्रम समय सङ्गीतको अर्जुन कौशलको साथमा कार्यक्रम समय सङ्गीतको प्रसारण हुने समय प्रत्येक शुक्रबार बेलुकी 6:45 समय सङ्गीतको कार्यक्रम हेरेर लाइक कमेन्ट सेयर तथा सब्स्क्राइब गरिदिनुहोला। प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, इन्द्रचोक न्यू रोड काठमाडौँ। फोन नम्बर 9841668839, 9806568060। सम्पूर्ण जात जातिका भेषभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, विकास पथ 5, न्यू रोड बुटवल। फोन नम्बर 9857072545। हामीका मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टा पट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, ग्रीन पार्क, भालुबाङ, दाम। फोन नम्बर 9862733941। हामीका मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टा पट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक कमेन्ट सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। साथै सल्लाह सुझावका लागि दिपु मगर 316@gmail.com सम्झनुहोला। कार्यक्रम समय संगीत को अर्जुन कौशल को साथ में।